सक्रिय युवा सुनिश्चित भविष्य। नमस्कार, म बिभूषा बस्नेत। तपाईं हेर्दै हुनुहुन्छ कार्यक्रम युवा दृष्टि नारी टेलिभिजनमा। नारी टेलिभिजनमा प्रसारण हुने युवा दृष्टि कार्यक्रममा हामी विभिन्न युवाहरूसँग गफगाफ गर्छौं, विभिन्न विषयवस्तु केन्द्रित भएर। आज पनि हामीसँग वुमेन हाइजिनको विषयमा कुराकानी गर्न स्पेशल गेस्ट आउनु भएको छ र उहाँ हुनुहुन्छ मिस ग्लोब नेपाल 2023 रोशनी चन्द। साथसाथै उहाँ पावर लिफ्टर पनि हुनुहुन्छ र आफै पनि उहाँ पब्लिक हेल्थको स्टुडेन्ट पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई ढिला नगरिकन स्वागत गरौँ। नमस्कार रोशनीजी, स्वागत छ। थ्याङ्क यू सो मच। मैले अघि नै इन्ट्रोडक्सन दिँदा नै भनिहालेँ, हजुर आफै स्टुडेन्ट पनि हुनुहुन्छ, इन्टरनेसनली कन्ट्रीलाई रिप्रेजेन्ट पनि गर्नुभयो र सँगसँगै पावर लिफ्टिङ पनि गर्दै हुनुहुन्छ। सो हाउ आर यु ब्यालेन्सिङ अल अफ दिस एट वान्स? So keeping the works with all three of those different अब सबै फिल्ड नै डिफरेन्ट है, study different, pageant is different, powerlifting is different, so having to balance all three of them is a kind of blessing as well. Like you get to get the fruits from different fields. Obviously. So it's a blessing actually. अनि कसरी balance गर्ने भन्दाखेरि it's time management, of course. As soon I wake up, I dedicate the time to all three of those. कति बेला के गर्ने, कसरी गर्ने भनेर टाइम छुट्याएर नै राखिदिन्छु. So before I start the new day, म भोलिपल्ट के चाहिन्छ भनेर साँझ नै प्रिपेयर गरेर राखेर हुन्छ नि. You have to be all prepared for that. If you need to balance all three of those, you have to be all prepared. So I would say time management is the greatest thing that I am preferring right now to balance all three. Obviously, everybody has 24 hours, हैन? Yeah, exactly. तर त्यो 24 hours मा चाहिँ कसले कति टाइममा के गर्ने भनेर आफूले नै टाइम म्यानेज गर्यो भने चाहिँ एकदमै धेरै प्रोडक्टिभ पनि बनाउन सकिन्छ जस्तो लाग्छ मलाई पनि। रिसेन्टली कन्ट्रीलाई रिप्रेजेन्ट पनि गरेर आइसक्नु भयो, त्यो एक्सपिरियन्स कस्तो भयो त सेयर गर्छन् अलिकति? कस्तो अहिले पनि त्यो रिकल गर्दाखेरि एकदमै सरियल फिल हुन्छ कि डिड आई लाइक रियली डु द्याट भनेर. सो व्हाइल आई वाज लिभिङ I actually had the flag of my country in my hand, departing from my country, and as soon as I departed and arrived over there, म चाहिँ रोशनी भनेर चिनेको थिएन के. I was called Nepal. So the feeling that you get from there is एकदमै सरियल के हुन्छ नि. म आफ्नो एउटा मलाई आफूलाई मात्र नभएर एउटा कन्ट्री रिप्रेजेन्ट गरिरहेको छु भन्दा त्यो फिलिङमा एक्चुअली वर्ड्समा डिस्क्राइब नै गर्न सक्दैन है. सो इट वाज एकदमै ग्रेटफुल मोमेन्ट फर मी. प्लस नयाँ एक्सपिरियन्सहरू पनि भयो. अब इन्टरनेसनल प्लेटफर्ममा के कसरी चल्दो रहेछ त, अनि प्याजेन्ट भनेको के रहेछ त एउटा डेप्थमा बुझ्न पाएँ. सो इट वाज ओभरअल अ ग्रेट एक्सपिरियन्स. सो नेपालको पेजेन्ट्री चाहिँ हजुरले पहिला पनि गर्नुभएको थियो, एक्ज्याक्टली सुदूरपश्चिमाञ्चलको पेजेन्ट गर्नुभएको थियो. अनि यो नेसनल पेजेन्ट र इन्टरनेसनल पेजेन्टमा चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो? लाइक जस्तो एक्सपेक्ट गरेर जानुभएको थियो त्यही एक्सपिरियन्स भयो कि अलिक डिफ्रेन्ट थियो कि? So I've been connected to pageants since very long. It's been a journey of 7 years. I've been doing the common pageants or regional pageants. Miss Sunuwar पनि गरेँ मैले. त्यसपछि with the aim of actually traveling internationally to represent my country, म चाहिँ national pageant Miss National मा गएको थिएँ र धेरै नै फरक हुन्छ. Of course हाम्रो ट्रेनिङ प्याटर्न देखि लिएर सबै कुरा डिफरेन्ट हुन्छ. इन्टरनेसनली जस्तो अब यहाँ चाहिँ हामीलाई रुट्सबाट सिकाइन्छ है, लाइक बेसबाट यु हेभ टु बी दिस, यु हेभ टु बी द्याट. सो आफ्टर यु ट्राभल ओभर देयर यु आर नट टट एनिथिङ, जस्ट कोरियोग्राफी हुन्छ र कम्पिटिसन मात्रै हुन्छ. एन्ड इट्स मोर स्ट्रिक्ट. अब जस्तो अब हामी यहाँ चाहिँ आफ्नै कन्ट्री भनेर लाइटली लिने गर्छौँ क्या, अलिकति आफ्नो ठाउँ आफ्नो मान्छे भनेर लाइटली लिने गर्छौँ. बट नट देयर, यु आर बिङ जज्ड 24/7. Even a minute matters. Like if you have your makeup partly done, just go. It's that much of a rush के. त्यो चाहिँ अलिकति पनि डिसिप्लिनमा चाहिँ अलिकति पनि यताउता हुनु हुँदैन. So even if you are not dressed well or anything, just go and be on time. So time difference was what I saw there. एकदमै डिसिप्लिनको कुरा चाहिँ what I saw, त्यो डिफरेन्स चाहिँ यहाँ र त्यहाँ. र कम्पिटिसन बेस्ड हुन्छ बाहिर चाहिँ. सो या द्याट्स. सो बाहिरबाट हेर्दा चाहिँ फेरि हामीले सिस्टरहुड भनेर एकदमै धेरै क्लोज भएको डिफ्रेन्ट नेसनको सास सिस्टर्स भनेर एकदम सोसियल मिडियामा होइन स्टोरीहरू देखिरहेको हुन्छ. त्यो एक्चुअलमा चाहिँ कतिको त्यो रियल हो कि वाट इज द्याट? What I found was it's actually real रहेछ क्या. मलाई नि त्यो क्वेसन हुन्थ्यो है.
लाइक अब धेरै हुन्छ नि त कम्पिटिसन्स भइसकेपछि एउटा टक्सिकनेस आउँछ कि बिचमा भनेर हामीलाई धेरै क्वेसन्स हुन्छ अफ कोर्स आई ह्याड द्याट फिलिङ एज वेल कस्तो रुममेट पर्छ के पर्छ यताउता है क्वेसन्सहरू हुन्छ तर इट वाज एक्चुली रियल टु बी अ ब्युटी क्विन एउटा कम्पिटिसन जितेर मात्रै नहुँदो रहेछ बट यु हेभ टु बी रियली हम्बल यु हेभ टु बी काइन्ड यु हेभ टु बी डिसिप्लिन्ड सो all of the queens were so humble like real queen जस्तो नै feel हुन्थ्यो क्या so it was really great for me अब I have no experience about other pageants but in that case the Miss Globe मा चाहिँ it was really great everyone was so kind so it was quite a good experience भनौँ न सो यो त रह्यो हाम्रो अब हजुरको पेजेन्टको एक्सपिरियन्सको कुरा इन्टरनेसनलदेखि नेसनल सबै कुराहरू इन्क्लुसिभ भइहाल्यो यसमा अब चाहिँ हामी आजको हाम्रो जुन हाम्रो मुख्य विषय छ वुमेन हाइजिनको विषय त्योतर्फ लागौँ हजुर आफै पनि पब्लिक हेल्थको स्टुडेन्ट भएको हिसाबले चाहिँ मैले हजुर चाहिँ राइट पर्सन हो यो बारेमा आफ्नो पोइन्ट्सहरू आफ्नो पर्सपेक्टिभ्सहरू राख्ने भन्ने हिसाबले चाहिँ हजुरसँग नै यो विषयमा कुराकानी गर्न लागेको छु वुमेन हाइजिनको विषयमा कुरा गर्दा गर्दै चाहिँ फर्स्टमा चाहिँ वुमेन हाइजिनमा पर्ने कुराहरू के हो एन्ड वाट इज एक्चुअली वुमेन हाइजिन किनभने भेग टपिक छ नि त यो त सो यसमा पर्ने विषयवस्तुहरू के कस्ता छन् वाट इज वुमेन हाइजिन सो जबदेखि मैले पब्लिक हेल्थमा एन्टर भएँ र प्लस म प्याजेन्टमा एन्टर भएँ the things related to reproductive health and women hygiene has always been my concern. अब हामीले पहिला पनि स्टडी अब फिल्ड्सहरू जाँदाखेरि चाहिँ रिप्रोडक्टिभ हेल्थको कुराहरू इट वाजन्ट आउट हुन्छ नि कम्फर्टेबली बाहिर आउन सकेको छैन स्टिल लाइक डेभलप्ड कन्ट्रिजमा होला बट देन वाट आई सी हाम्रो सराउन्डिङमा इज इट्स नट आउट अझै पनि राम्ररी सो यसमा कुरा गर्दै जाने हो भनेपछि त इट्स रियली लङ टपिक है So what it actually covers भन्दाखेरि women hygiene starts from एकदमै सानो stuffs के like washing your hands like simple sanitation बाटै सुरु हुन्छ as soon women एउटा female teenage मा enter हुने बित्तिकै चाहिँ हाम्रो बडीले चेन्जेस धेरै आउँछ like a lot of it हाम्रो hormonal changesहरू आउँछ अनि body hair changesहरू आउँछ sexual practices मा change हुन्छ so there are a lot of things जेमा चाहिँ हामीले एकदमै ध्यान राख्नुपर्ने हुन्छ हाम्रो reproductive health को so first comes sanitation and hygiene as soon we enter हाम्रो menstrual phase मा र actually the menstrual phase जति बेलासम्म लास्ट हुन्छ नि like 4 to 5 days त्यति बेला चाहिँ हामीहरू एकदमै इन्फेक्सनमा एकदमै प्रोन हुन्छौँ के त्यति बेला चाहिँ इन्फेक्सन हुने चान्सेसहरू हायर हुन्छ सो इट all starts with tiny steps जस्तै washing your hands before and after you change your sanitary napkins and what kind of products you should use while you are menstruating अनि ovulation को बेलामा how often you change your panties अनि यस्तै सानो कुराले चाहिँ build up गर्दै जाँदा it creates a whole topic called women hygiene. Okay, so एकदम vague topic like yeah, exactly. simple way मा हजुरले आन्सर गरिदिनु भयो त्यसको लागि म पनि आफै पनि एकदमै mesmerized भयो हजुरले भन्नुभएको कुराहरू सुन्दाखेरि okay so this is it भनेर अनि लाइक प्युबर्टी हुँदै हामी एडोलेसेन्समा जान्छौँ नि त्यो टाइममा चाहिँ एकदमै अलिकति चेन्जेसहरू हजुरले मेन्सन गर्नुभएको जस्तो फिजिकली बडीमा पनि चेन्जेस आउँछ सँगसँगै इमोसनल्ली पनि होइन अब थिङ्किङ प्रोसेसहरू धेरै कुरा एस्पेक्टमा चाहिँ चेन्जेस आउँछ यो चेन्जेसलाई चाहिँ अब ट्याकल चाहिँ कसरी गर्न सकिन्छ होला लाइक साइकोलोजिकली या आफ्नो के कस्तो एक्सन्सहरू चाहिँ एकदमै नेसेसरी हुन्छ होला त सो लेट मी रिलेट इट टु माइसेल्फ है किनभनेपछि ग्रोइङ अप आई वाज अ भेरी साई किड अनि गोइङ थ्रु प्युबर्टी वाज नट इजी फर मी धेरै क्वेसन्सहरू आउँथ्यो यट being a shy kid I was never ever able to express it राम्ररी इट्स एउटा अब हजुरले भनेको जस्तै यो एउटा फिजिकल चेन्जेस मात्र नभएर एउटा मेन्टल ब्याटल पनि हो हाम्रो लागि किनभनेपछि यो जस्ट अ किड एन्ड बुम युर इन द नेक्स्ट लेभल सो बडी हेयर्स इज द फर्स्ट थिङ है यु हेभ डिफ्रेन्ट क्वेसन्स लाइक वाइ एम आई गेटिङ दिस हाउ डु आई गेट रिड अफ दिस द्याट युज टु बी माई फर्स्ट क्वेसन्स लाइक हाउ डु आई गेट रिड अफ दिस So that is what exists most of the teenage पनि is what I feel. So what I want to suggest everyone is use a correct method to get rid of your body hairs. Like if you are shaving it, make sure your the devices are properly sterilized first. किनभनेपछि त्यहाँबाट पनि इन्फेक्सन्सहरू हुने धेरै चान्सेसहरू हुन्छ. And if you use any of the methods like waxing and stuff, make sure your hands, the one who does it, their hands are well cleaned.
well sanitized so that you don't transfer any of the infections किनभनेपछि त्यसरी नै एउटा सानो process through नै हाम्रो infectionsहरु सुरु हुने के so what actually matters is whatever you do it in a proper way अनि अर्को कुराहरु आउँछ हाम्रो hormonal changesहरु so एउटा whenever you feel something you need to share it to someone so share गर्दा चाहिँ you feel अलिक lightened up and we have a lot of organizations if you don't feel like you have your friends or family you can even talk through internets so talk out is what I want everyone to suggest किनभनेपछि once you suppress it it piles up so talk out र सबैलाई पनि के भन्न चाहन्छु भन्दाखेरि be अलिकति हुन्छ नि comfortable so that people can come to you and talk to you about it so यो चाहिँ family मा हुन जरुरी छ especially अब हाम्रो अहिलेको family मा चाहिँ यस्तो environment create गरिदिनु पर्छ कि where teenagers don't go out and seek help okay they can comfortably come to the family and talk about it so your environment is what I suggest to be एकदमै opened up खालको environment is what I suggest to make it अनि plus अर्को कुरा is sanitation whatever you go through you have to choose a right process to actually adopt it हजुरको एक्सपिरियन्समा चाहिँ have you got any such experience like आफू पनि अब पब्लिक हेल्थ स्टुडेन्ट हुँदै गर्दाखेरि प्रोजेक्ट्सहरुमा आफू जाँदै गर्दा फिल्ड भिजिटमा जाँदै गर्दाखेरि चाहिँ कस्तो खालको पाउनुहुन्छ यो एडोलेसेन्टमा गर्ल्सहरुले कस्तो प्र्याक्टिसेसहरु गरिरहेको पाउनुहुन्छ आफ्नो एक्सपिरियन्स चाहिँ केही छ त्यस्तो एकदमै मेमोरेबल अहिले चाहिँ के भयो भन्दा अहिले चाहिँ हाम्रो धेरै नै डेभलप हुन थालिसकेको रहेछ इज व्हाट आई अन्डरस्टुड रिसेन्टली मैले few months अगाडि 3-4 months अगाडि पनि मैले एउटा हामीले चाहिँ कम्युनिटी रेजिडेन्शियल नै प्रोजेक्ट गरेको थियौं जहाँ चाहिँ we were like collecting data about menstruation कतिको के छ र कुन प्रोडक्ट्सहरु युज गरिन्छ भनेर we even did like school health projectsहरु so I was actually happy to see that most of them are using sanitary pads instead of the clothes which is environment friendly पनि so एउटा हिसाबले डेभलप भइरहेको छ र in other way it's not even like going anywhere recently I saw the post where like a woman had to get her kid एउटा land ma bare land ma like she was not having the access of hospital or something so यो एउटा मान्छेले गरेर हुने काम पनि होइन है so यस्तो न्यूजहरु सुन्दा चाहिँ मलाई एकदमै like uncomfortable feel huncha kya like even when I was checking the data I found out that 500 million women's life still menstrual products haruko access chaina yes so it creates a real fuss ani ab सुदूरपश्चिमाञ्चल तिर भयो ईस्टर्न वेस्टर्न जता तिर पनि यो छाउगोट छाउपडी गोठको एउटा नियम छ अझ आफू नै त्यही ठाउँबाट हुनु भयो हजुर एक्ज्याक्टली अनि त्यसपछि 2005 बाट नै यो इलिगल गराइसकेको कुरा हो है बट स्टिल त्यही प्र्याक्टिसेसहरु चल्दै आएको छ के एन्ड म आफ्नै नजिकको मान्छेहरुलाई क्वेशन गर्दा पनि दे आर सो डीपली रुटेड इन्टु दैट है एकदमै डीप रुटेड छ यो कुराहरु सो इट टेक्स टाइम र मैले के भन्न चाहन्छु भन्दाखेरि हामी जस्तो युवाहरुबाट नै सुरु हुने अब चेन्जेसहरु है अब ग्रास रुटबाट चेन्ज हुँदैन भनेपछि ब्रान्चेसहरु चाहिँ नयाँ फलाउन सक्छौं के हामीले है सो अबको युथहरुले चेन्जेस ल्याउने हाम्रो जेनेरेसनले अब यो जेनेरेशनल यो ट्याबुजहरु ब्रेक गर्दै जाने हो भनेपछि चाहिँ अब आउने जेनेरेशन्समा चाहिँ इट वोन्ट एक्जिस्ट एनीमोर सो मैले हजुरले मिलेर यो गलत हो भनेर हाम्रो फ्यामिलीबाट नै सुरु गर्यौं भनेपछि चाहिँ इट्स गोना टेक अ गुड स्टेप इज व्हाट आई फिल नाउ So as a young empowered woman who has good access to education and all these facilities and medical facilities haru चाहिँ हजुरलाई चाहिँ अब आफू सुदूरपश्चिमाञ्चलबाट पनि बिलोङ गर्नुहुन्छ त्यहाँ एकदमै धेरै हामीले न्यूज पनि सुन्छौं लाइक वुमेन हाइजिनको कुरा छाउको कुरा हजुरले गर्नुभयो हेल्थको एक्सेस नभएर प्रेग्नेन्ट वुमेनले बाटोमै डेलिभरी गर्नुभएको कुराहरु हैन यो चाहिँ यसलाई अब कसरी लिन सकिन्छ हामीले अब ओभरकम चाहिँ कसरी गर्न सकिन्छ कुन लेभलबाट चाहिँ यसलाई ट्याकल गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरलाई अब यो चाहिँ एउटा हाम्रो जनरल बिहेभियरल साइन्समा पर्छ के where you understand the feeling of each other अब राम्रो लेभलमा भएको मान्छेले चाहिँ like you travel to another country to give birth to your kid and there are some people in our country where like they have to bear the child in their the bare field ma hai so there is this difference ke so what I actually feel is the difference चाहिँ कम गराउँदै जानु पर्छ
लाइक कसैलाई चाहिँ प्राइभेटली बुक गरेर चाइल्ड बियर गर्ने अपर्च्युनिटी पाउने र कसैले एउटा बेयर मिनिमम एउटा हेल्थ एक्सेस पनि नपाउने कुरा चाहिँ अलिक चित्त नबुझ्दो हुन्छ सो वाट आई एक्चुली एक्सपेक्ट हाम्रो हेल्थ मिनिस्ट्रिजबाट ओर अथोराइज्ड पिपल और ग्रुपबाट भन्दाखेरि यो ग्याप चाहिँ कम गराउनुपर्छ इज वाट आई फिल everyone needs to have at least त्यो bare minimum हुन्छ नि bare minimum health access चाहिँ सबैले नै पाउनुपर्छ र यो एउटा legally नै सुरु भयो भनेपछि चाहिँ it will go somewhere good I guess. हामी अघि यही वुमेन हाइजिनमै सेन्ट्रिक भएर गफ गर्दै थियौँ हजुरले ठ्याक्कै अघि मेन्सन पनि गर्नुभएको थियो यो सेनिटरी प्रोडक्ट्सहरूको बारेमा होइन सेनिटरी प्याड्सहरू भयो ट्याम्पन्सहरू भयो होइन मेन्स्ट्रुअल कप्स अहिले त अझ धेरै हुँदैछ नि त एक्सपान्सन पनि हुँदैछ वुमेन हाइजिनको यो पार्ट अफ एस्पेक्ट अफ कुरालाई लिएर चाहिँ सो सेनिटरी प्याडमा चाहिँ ट्याक्सेसनको अझै पनि कति धेरै कन्ट्रोभर्सी आइरहेको हुन्छ विरोधहरू पनि गरिरहनु भएको हुन्छ What do you think about it? हजुरलाई चाहिँ के लाग्छ यो कतिसम्मको राइट छ या रङ छ? As I mentioned earlier, हाम्रो 500 million women do not have an access to sanitary products that is used during menstruation. अनि यो नपाउनुको कारण पनि one of the greatest reason is economic thing है हाम्रो financial stuff ले गर्दा पनि कति कुरा हामीहरू किनेर लिन सक्दैनौँ अब कतिलाई चाहिँ एक्सेस होला लाइक a lot of people can buy होला but then if we see with an eye of त्यो whole country को हिसाबमा or whole world को हिसाबमा not everyone can actually buy the products अनि त्यही अब ट्याक्सेस ले गर्दाखेरि चाहिँ प्राइस यति हाई भइसकेको छ कि एउटा मिडल फ्यामिलीले नै किन्न गाह्रो भइसक्यो क्या लाइक you need 2-3 packets of sanitary pads each month which will at least cost you like 100 rupees हैन एउटाको कुरा गरौँ just the normal one it might cost you 100 or more than that so एउटा 2-3 प्याकेज चाहिन्छ भने it's around like 300 to 400 each month and not everyone can afford that so what I feel is यो भनेको एउटा general stuff हो के that women need हाम्रो डेली लाइफमा चाहिने कुरा हो सो यो चाहिँ मिनिमाइज गरेर र एरिया अनुसार लाइक इफ समन क्यानट अफोर्ड इट उहाँहरूलाई चाहिँ फ्रीमा प्रोभाइड गर्ने इफ समन क्यान अफोर्ड इट दे क्यान बाई इट सो यो चाहिँ एरिया अनुसार र पिपल अनुसार र उहाँहरूको इकोनोमिक कन्डिसन्स अनुसार दिनुपर्छ इज वाट आई फिल किनभनेपछि एउटा मेन्स्ट्रुअल प्रोडक्ट्सको एक्सेस पाउने एउटा सबैको राइट्स हो irrespective of any of the economical conditions. So, यस्तो bare minimum कुराहरूलाई चाहिँ एकदमै फोकस गरेर चाहिँ एरिया अनुसार बनाउनुपर्छ इज वाट आई फिल प्लस यो अहिले त सेनिटरी प्याड्सहरूको पनि धेरै ब्रान्ड्सहरू पनि आइसक्यो होइन सो एक्सपेन्सिभ एक्सपेन्सिभ हुँदै गइरहेछ अलिकति अब यसमा चाहिँ सेनिटरी प्याड्सहरू अलिकति नट गुड फर हेल्थ भनेर पनि भनिन्छ यो चाहिँ कतिको ट्रु छ त सो व्हेन आई डिड द रिसर्च the chemical products that are used hamro sanitary pads ma are not good for your health for the longer term 3-4 hours ma if you change it if you can change it like 3-4 hours ma it's compulsory to change your sanitary pads in the period of 3 to 4 hours maximum use त्यति मात्रै गर्ने हो त्यो भन्दा बेसी गर्यो भनेपछि चाहिँ it can affect your health so त्यो युज मा चाहिँ it's अलिकति not preferable but when I actually did the research what I found preferable was menstrual cup it's actually environment friendly as well and you can use it for a longer period of time like 5 to 7 hours and you can like sterilize and use it again which makes it as a more cheap in terms of like long term ko hisabले चाहिँ So you have to be so careful when you choose your menstrual product as well. Like someone might feel एकदमै uncomfortable to use menstrual cups because it's not easy सबैजनालाई. So you have to really check one. I won't say sanitary pads नराम्रो हो नै, but then if you don't change it like 3-4 hours को gap मा, it can be very toxic to your health.
अर्को एकदमै यो हाइजिन स्यानिटरी रिलेटेड कुरा भनेको प्रोडक्ट भनेको चाहिँ ट्याम्पन पनि छ सो ट्याम्पनको चाहिँ कस्तो छ त यसको एक्सेस When I saw the chart है tampon was the most toxic one किनभनेपछि it stays inside your uterus the vaginal canal मा stay हुने हो tampon चाहिँ so it's so when the blood actually के अरे soaks it त्यो बेला चाहिँ it expands and when it stays for longer period of time it's एकदमै toxic so that is what study shows है so tampon is really toxic to your health but it's easier in terms of putting it on जस्तै अब sanitary pads लाउन हामीलाई uncomfortable हुन्छ and you cannot go swim and stuffs but then when you put tampons on it'll be easier तर in terms of your reproductive health it's not preferable हामी अझै पनि यो कुराहरूमा चाहिँ लाइक एउटा स्यानिटरी प्याड किन्न गयो भने नि पसलमा अर लेट्स से इभन क्लिनिकल स्टोरहरूमा जाँदाखेरि पनि दे टेन्ड टु ऱ्याप इट एन्ड गिभ अस के लाइक यो एकदमै सेमफुल एक्ट हो यो बोक्नु चाहिँ भन्ने जस्तो इलिगल हो जस्तो फिल गर्नुहुन्छ नि त सो त्यो एकदमै सोसाइटीमा यो ग्रास रुटदेखि नै यो कुरालाई चाहिँ खुलेर भन्ने अझै पनि वातावरण भएको छैन हजुर आफैले चाहिँ लाइक यो स्यानिटरी प्रोडक्ट्सहरू मध्ये चाहिँ कुन प्रेफर गरेर कुन चाहिँ युज गर्नुहुन्छ त So I kind of switch in between sanitary pad and menstrual cup. It really depends कस्तो program through गरिरहेको छु भने since we have a lot of shoots and stuff so when I have like shoots and stuff I prefer menstrual cup and when I have to like run for एकदम busy hours where I won't have any time to change and stuff I prefer menstrual cup नभए अरू टाइममा लाइक म घरै बसिरहेको छु कलेज नै ट्राभल गरिरहेको छु भने I prefer sanitary pad हामी त अब लाइक यो मेन्स्ट्रुअल हाइजिनको बारेमा कुरा गरि नै हाल्यौँ अलिकति एक स्टेप माथि गएर हामी रिप्रोडक्टिभ हेल्थतिर पनि कुरा गरौँ न त होइन रिप्रोडक्टिभ हेल्थको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले एकदम इन्फर्टिलिटीको केसेस चाहिँ राइज भएको जस्तो मलाई फिल हुन्छ आफैले पर्सनली एनालाइसिस गर्दा पनि स्टडीको अनुसार चाहिँ यो प्रब्लम कसरी रेज भएको वुमेनहरूले नै आफ्नो हाइजिनमा नेग्लेक्ट गरेर यो प्रब्लम आएको हो कि or what is the main reason behind it? As I told you earlier, है यो ठुलो टपिक हो yet सानो कुराबाट सुरु हुन्छ क्या so infertility is a result र कज भनेको त्यही सानो स्टेपबाट सुरु भएको हो क्या त्यो टिनेजबाट नै सुरु हुन्छ कि जे हुन्छ है सो हाम्रो सानो सानो हेल्थ प्र्याक्टिसेसले नै डिटरमाइन गर्छ कि हाम्रो पछि रिजल्ट्स चाहिँ के हुन्छ भनेर आई वोन्ट से इन्फर्टिलिटी इज कम्प्लिटली ड्यू टु स्यानिटेसन भनेर a lot of stuff हुन्छ जस्तै hormonal पनि हुन्छ जेनेटिक पनि हुन्छ there are a lot of causes तर एउटा मेजर कज भनेको हाम्रो sanitation पनि हो so if you don't practice एउटा healthy methods while you're menstruating while you're having sexual practices and while you're choosing your sexual partners पछि धेरै प्रब्लम्सहरू आउन सक्छ like infertility or any of the other sexually transmitted diseases. यो कन्ट्रासेप्टिभ पिल्सहरू पनि बडी कन्जम्सन भयो भने पनि इन्फर्टिलिटीको चान्सेस हाई हुन्छ भन्छ यो चाहिँ कतिको ट्रु हो त एक्ज्याक्टली ठ्याक्कै कन्ट्रासेप्टिभ पिल्सले नै गर्दा भन्ने चाहिँ प्रुभ हुँदैन है सो कन्ट्रिब्युसन चाहिँ गर्छ एउटा के पनि डिजिज कज गर्न चाहिँ अर कन्डिसन कज हुनुमा चाहिँ धेरै फ्याक्टर्स हुन्छ लाइक कुनै एउटा एक्सटर्नल ब्याक्टेरिया होस् कुनै कन्जप्सनको मिडिया होस् र अर्को इन्भाइरोमेन्टल फ्याक्टर्स हुन्छ है सो कन्ट्रिब्युट चाहिँ गर्छ एकदमै गर्छ कन्ट्रासेप्टिभ पिल्सले इफ यु लाइक ओभर कन्ज्युम इट ओभर कन्जप्सन अब हाम्रो अरू कुनै ड्रग्स भएपछि पनि इट विल रिजल्ट केही न केही या ओभर कन्जप्सन काइन्ड अफ कन्ट्रिब्युट्स इज वाट आई से एक्ज्याक्ट त्यही कज चाहिँ हुन्छ म भन्दिनँ तर कन्ट्रिब्युसन चाहिँ एकदमै गर्छ हजुर पब्लिक हेल्थको स्टुडेन्ट पनि हुनुहुन्छ होइन आफूले पढेको कुराहरू हामीलाई सेयर पनि गर्नुभयो सँगसँगै पावर लिफ्टर पनि हुनुहुन्छ लाइक यो दुईवटा बिच के कनेक्सन छ कि लाइक कुनै टाइममा पनि होइन म अलिकति आफ्नो हेल्थ कन्सियस हुन्छु भनेर आफू त्यतातिर जोइन हुनुभएको कि लाइक पावर लिफ्टरै बन्छु भनेर जोइन गर्नुभएको त हजुरले मेरो चाहिँ एकदमै यो गर्छु नै भनेर जोइन भएको चाहिँ होइन है एउटा मात्रै के कनेक्सन छ मेरो स्टडीमा र पावर लिफ्टिङमा भन्दाखेरि न्युट्रिसन गुड फुड्स त्यो पढ्नुपर्छ पब्लिक हेल्थमा द्याट इज द ओन्ली कनेक्सन बाँकी चाहिँ के कनेक्सन छैन सो वेन आई स्टार्टेड इट एक्चुली आई वाज अन्डर वेट
and I struggled gaining my weight and like maintaining my body and stuff. So I just had an aim ki ma janchu, I need to gain some weight and stuff. That was all. And when I entered there, त्यो हुन्छ नि छुट्टै feeling, you get एकदमै satisfied, you get serotonin boost serotonin, dopamine, everything, you know? It just raises up every time. And त्यसपछि there was this random time when my trainer asked, do you want to train powerlifting way ma ki aru like the random way ma? I was like, what should I choose now? And I just said powerlifting way ma. And he just, no, I didn't know anything. And त्यसपछि I just continued, and त्यसपछि I used to feel good, and मलाई strength पनि I had अलिक good strength, and त्यसपछि मलाई support पनि गर्नुहुन्थ्यो मेरो gym मा. And त्यसपछि continue गर्दै जाँदा when I researched everything, I used to feel so good about it, you know. Like every progress made me feel so good about it, like nothing made me feel that good. Okay? So I felt like, yeah, this is my thing. And it just started randomly. Now it has been a part of my life. So अहिले यो 2023 मा पनि मैले compete गरे powerlifting game. So it was really a great feeling, and I plan to continue अझै पनि. अझै यसलाई नै अगाडि boost गर्दै लिएर जान्छु भन्ने plan छ. It's a part of my life now. यो चाहिँ discipline पनि हो भनेर भनिन्छ, like gym हैन, यो training exercise गर्ने भनेको चाहिँ मान्छेको discipline लाई maintain गर्ने एउटा माध्यम पनि हो भनिन्छ नि त. So best wishes with that. जे पनि गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ. र पेजेन्ट्री मै फेरि अलिकति ब्याक भएर कुरा गर्नु पर्दा चाहिँ पेजेन्ट्री छ अनि त्यसपछि पावर लिफ्टिङ छ, लाइक यो अलिकति डिफ्रेन्ट भयो नि त, बिकज पेजेन्टमा त टक्क स्लिम ट्रिम अलिकति बडी बल्की बडी भन्दा पनि अलि मेन्टेन टोन्ड बडी भन्ने खालको एउटा हुन्छ, लाइक त्यो प्रिकन्सेप्ट नोसन हुन्छ नि त. सो यसलाई चाहिँ कसरी ट्याकल गरेर पेजेन्ट्रीमा लाइक आफू पार्टिसिपेट गर्छु भनेर चाहिँ सोच्नु भयो? Let me tell you, I struggled a lot त्यसमा चाहिँ है, किनभनेपछि मेरो इन्टरनेसनल प्याजेन्ट र पावरलिफ्टिङ गेम सँगै थियो क्या. ओहो. अनि मेरो मेमा चाहिँ फाइनल्स भयो है. सो आई वाज अल सेट टु गो फर माई इन्टरनेसनल प्याजेन्ट, र मेरो सेप्टेम्बरमा गेम थियो. सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 2 मा म यहाँबाट जानुपर्ने थियो. सेप्टेम्बरको लास्टमा थियो मिट पनि, 26 सेप्टेम्बरमा थियो मेरो गेम है. So I had just 1 month क्या. अनि powerlifting you have to be all bulked so that you can lift more weight. अनि म त्यसकै ट्रेनिङमा थिएँ. अनि let me tell you, I couldn't do catwalks राम्ररी क्या. मेरो upper body एकदमै stiff भइसकेको थियो. I didn't have any त्यो flexibility केही नै थिएन क्या. Once I recorded my walk हैन, I was so tensed. I was so stressed out seeing my body not move. एकचोटि पनि move नगर्ने क्या. Like it was so stiff. And त्यसपछि I said, ठिक छ, till September, focus on your game. You have a month, you can work that. So, till September, म 58 kgs को थिएँ, under 58 मा मैले खेलेको गेम. अनि I did my game. And now, all that I was left with was the Miss Globe title. And my body wasn't ready for that. And you know, bikini rounds are a lot of rounds. And to be a beauty queen, you have to be on discipline with your body as well. Body, yes, definitely. So I was all bulked. all like a bro, you know, everyone used to call me bro just because I had a bulked body. And then I had to cut my weight. And I had to prepare for my pageant as well. You know how tough preparing for international pageant is. So I had a month, and I cut my body weight by 6 kgs. 1 month, in 6 kgs. Okay. Yeah, and I wasn't ready to let my body gains go. You know, I built it for like 1 वर्षसम्म मेहनत गरेर build गरेको होइन, and I had to just let it go. So it was tough, but I managed it. So before flying, I lost 6 kgs. And I had some of the flexibility back with me. I just left gym for 1 month. And I just continued my diets and stuff. So that is how I managed. And now I'm struggling to get my strength back. So यो दुईटा कुरालाई हजुरले भन्नु पनि हाल्नु भयो, ब्यालेन्स गर्न एकदमै गाह्रो भइरहेछ भनेर. सो अब चाहिँ पावर लिफ्टिङतिर नै चुज गर्नुहुन्छ कि पेजेन्ट्री नै चुज गर्नुहुन्छ त? Let's see के हुन्छ आउँदो दिनमा चाहिँ है. It's just एउटा spark and you decide something. So I am continuing my powerlifting अहिले त.
I'm trying to get my lost strength back again. It's tough, but I'm doing it. I don't know about pageant oily नै. I haven't decided anything yet. But let's see. But there is no harsh decision yet. अब एजुकेसन पनि अब एकाडेमिकली पनि क्वालिफाइड हुँदै हुनुहुन्छ हैन आफ्नो पब्लिक हेल्थमा आफ्नो ब्याचलर्स डिग्री लिँदै हुनुहुन्छ सो अब यो एजुकेसनलाई चाहिँ कसरी अगाडि युज गरेर लिएर जानुहुन्छ लाइक के एम्स एन्ड एम्बिसन्स छ कि प्रोजेक्ट्सहरू गर्छु या आई विल डु दिस जब इन दिस पर्टिकुलर फिल्ड भन्ने छ कि व्हाट्स योर प्लान फर दिस करियर वाइज चाहिँ एकाडेमिकली कसरी अगाडि बढ्नुहुन्छ एक्ज्याक्टली यही जब गर्छु भनेर चाहिँ फिक्स छैन है मेरो अब म नेक्स्ट इयर ग्रेजुएट हुन्छु सो विथ दिस स्टडी नै हाम्रो स्टडी सँगै नै लाइक वेन आई ट्राभल टु कुनै डिस्ट्रिक्ट्स अफ नेपाल लाइक लास्ट टाइम आई वेन्ट टु दोलखा त्यो ट्राभल गरेकै टाइम पिरियडमा चाहिँ वी काइन्ड अफ लाइक ग्रुप बनाएर वी कन्डक्ट अ प्रोजेक्ट्स देयर अब कम्युनिटी पिपललाई फोकस गरेर हुन्छ कि स्कुललाई फोकस गरेर हुन्छ कि वी एटलिस्ट डु समथिङ देयर सो माई भिजन मेरो भिजन के हो भन्दाखेरि rather than like planning a harsh thing just go with the flow go with the vision go with what you need to like what you want your surrounding to have I want my surrounding to have a little knowledge on everything a basic life knowledge is sabaiलाई हुनु पर्छ is what I feel हजुर अनि when I went there and served everything त्यो little knowledge पनि हामीले ल्याक गर्दो रहेछौँ के like what is non communicable disease what is communicable disease जो थाहा चाहिँ हुनु पर्छ is what I feel so that के एउटा preventive measures चाहिँ सबैले लिन सकौँ is what I feel. So whenever I travel with my group, we just take key projects. This time it was nutrition bio, menstrual health bio, and personal hygiene to the kids of 2-3 classes. And sana kids are like we took personal hygiene. And त्यसपछि अब टिनेजर्सहरूलाई चाहिँ we gave the classes for menstrual hygiene, non-communicable diseases अनि हाम्रो कम्युनिटी उसमा पनि non-communicable disease को बारेमा थाहा नभएको कारणले चाहिँ हामीले नसर्ने रोग भनेको के हो भनेर प्रोजेक्ट नै बनाएको थियौँ र उहाँहरूको कम्युनिटीमा चाहिँ ब्लड प्रेसरको प्रब्लम चाहिँ एकदमै धेरै देखेको भएर उहाँहरूले चाहिँ ब्लड प्रेसरलाई म्याक्सिमम रूपमा फोकस गरेर त्यो भनेको के हो र कसरी यसलाई प्रिभेन्सन गर्न सकिन्छ भनेर चाहिँ त्यो प्रोजेक्टहरू कन्डक्ट गरेको थियौँ सो माई प्लान इज लाइक जस्ट गो विथ द फ्लो एन्ड imparting the knowledges that I have through my educational stuffs भयो मेरो एक्सपिरियन्सेसहरू थ्रु मैले बटुलेको नलेजहरू चाहिँ इम्पार्ट गर्ने नै एम हो मेरो ओके सो सबै कुरालाई सँगै लिएर जाऊँ गोइङ विथ द फ्लो अब टाइम म्यानेजमेन्टको कुरा फर्स्टमै गरिहाल्नु भयो यो टाइम म्यानेजमेन्ट भएपछि लाइफमा धेरै कुराहरू गर्न सकिन्छ अभियसली It was like एकदमै इन्फर्मेटिभ एन्ड प्रोडक्टिभ कन्भर्सेसन विथ यु हामीले धेरै कुराहरू नै कभर गऱ्यौँ जस्तो लाग्यो मलाई वुमेन हाइजिनदेखि लिएर आफ्नो पेजेन्ट्री एक्सपिरियन्स पावर लिफ्टिङको बारेमा पनि थोरै बहुत हामीले जान्न पायौँ हजुरबाट होइन सो यो सबै तिनटै कुरालाई तिनटै सब्जेक्ट म्याटर्सलाई समावेश गरेर यति राम्रो कन्भर्सेसनको लागि हामीसँग युवा दृष्टिमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई हजुरको आगामी दिनमा हजुरको करियर वाइज एकाडेमिकल्ली पनि एकदमै सक्सेसफुल हुनु भनेर हामी कामना गर्छौँ र हजुर जस्तो यङ इम्पावर्ड वुमेन चाहिँ अझै धेरै नै चाहिन्छ हाम्रो नेपाललाई हाम्रो वर्ल्डलाई नै थ्याङ्क यू सो मच फर दिस वन्डरफुल कन्भर्सेसन अन युवा दृष्टि थ्याङ्क यू सो मच फर ह्याभिङ मी थ्याङ्क यू